परमानन्द झाले पछिल्लो समयमा युवाहरू लागू औषधको दुर्व्यसनीमा फस्ने क्रम बढेको भन्दै चिन्ता व्यक्त गर्नुभएको छ। लागू औषधको दुर्व्यसनीमा फसेकाहरूलाई पुनर्स्थापित गर्दै आएको नारकुनन नेपालले एसियाली स्तरको पुनर्स्थापना केन्द्र नुवाकोटको ककनीमा उद्घाटन गर्दै उपराष्ट्रपति झाले यस्तो चिन्ता व्यक्त गर्नुभएको हो। एवं ध्वंस हुन पुगिरहेको छ। तपाईहरुको संगठनले समाजलाई जोगाउन जुन प्रकारको योगदान दिएको छ त्यसले निश्चित रूपमा राष्ट्रमा सकारात्मक आशा जगाएको छ। नारकुना नेपालको भवन निर्माणका लागि अमेरिका स्थित एबल इन्टरनेसनल लगायतका संस्थाले सहयोग गरेका छन्। ककनीमा स्थापना भएको यो भवन दक्षिण एसियाकै ठूलो पुनर्स्थापना केन्द्र भएको कार्यक्रममा जानकारी दिइएको थियो। उद्घाटन कार्यक्रममा एबल इन्टरनेसनलका उपाध्यक्ष रुबिना कुरेसीले नारकुना नेपाललाई शुभकामना दिनुभएको थियो। त्यस्तै एआइजी भीष्म प्रसाद लगायतका वक्ताहरूले नारकुना नेपालको अभियान प्रशंसनीय भएको बताएका थिए। कार्यक्रममा नारकुना नेपाल कार्यकारी निर्देशक बसन्तराज कुँवरले विभिन्न चुनौतीका बीचबाट पनि आफ्नो अभियानबाट विचलित नहुने प्रतिबद्धता व्यक्त गरेका थिए। भवन उद्घाटन कार्यक्रममा ड्रग्स विरुद्धको अभियानमा सहयोग गर्ने विभिन्न व्यक्तित्वहरूलाई नारकुनन हिरो मेडल प्रदान गरिएको थियो।